नवनियुक्त परराष्ट्र मन्त्री प्रदीप गेवालीले दुई छिमेकी मुलुकसँगको सम्बन्ध सन्तुलित ढंगले अघि बढ्ने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा परराष्ट्र मन्त्रीको कार्यभार सम्हाल्दै मन्त्री गेवालीले यस्तो बताउनु भएको हो। उहाँले बेला बेलामा छिमेकी राष्ट्रसँगको झुकावका बारेमा समाचार आउने गरेको भन्दै उहाँले सरकारले दुई छिमेकी राष्ट्रसँग समान व्यवहार गर्ने बताउनुभयो। उहाँले मुलुकको परराष्ट्र नीतिका आधारमा अन्य मुलुकसँगको सम्बन्ध विस्तार गर्ने धारणा पनि राख्नुभयो। मुलुकको आर्थिक विकासका लागि सरकारको सम्पूर्ण ध्यान केन्द्रित हुने र यसका लागि अन्तर्राष्ट्रिय सहयोग चाहिने उहाँको भनाइ छ। हितहरूलाई चाडाउट गरेर ती कुराहरूलाई कसरी हामीले प्रमोट गर्न सक्छौँ, त्यसको निम्ति एउटा आवश्यक अनुकूल सम्बन्ध कसरी निर्माण गर्न सक्छौँ हामी त्यसमा लाग्नेछौँ। सचिवजीले अघि आर्थिक डिप्लोमेसीको कुरा उठाउनु भएको छ। हाम्रो मुलुकको त्यो कुरा आर्थिक विकास र समृद्धिका लागि हामीले केही बेन्चमार्कहरू पनि तोकेका छौँ। हामीले 5 वर्ष सकेछौँ, त्योभन्दा अझै छिटो एलडिसीबाट हामीलाई हामीले देशलाई ग्रेजुएट गर्छौँ भनेका छौँ। 10 वर्षमा मध्यम आय वर्ग मुलुकमा चाहिँ प्रवेश गराउने वर्तमान सरकारको लक्ष्य छ। यी सबै कुराको निम्ति हामीलाई ठुलो अन्तर्राष्ट्रिय सहयोगहरूको जरुरत पर्छ। त्यसका निम्ति हाम्रो डिप्लोमेसी अब त्यो कुरामा केन्द्रित हुनु जरुरी हुन्छ र हामीले सबै देशहरूसँग दुवै पक्षले लाभान्वित हुने खालको जेरो सम भइदिएको विन विन हुने खालका चाहिँ त्यस्ता खालका सम्बन्धहरूलाई विकास गर्ने कुरामा ध्यान दिनुपर्छ। अन्तर्राष्ट्रिय रुल्सहरू रेगुलेसन्सहरू कति चिजहरू हाम्रो जस्तो साना देशहरूको घरमा छैनन्, हामी सबैले त्यो अनुभव गरेको कुरा हो। त्यस भएर युएन लगायतका प्लेटफर्महरूको प्रयोग गरेर हाम्रो अन्तर्राष्ट्रिय जुन एउटा स्ट्रक्चर छ, सम्बन्धको जुन स्ट्रक्चर छ, अर्डरको जुन स्ट्रक्चर छ, त्यसलाई चाहिँ बढीभन्दा बढी हाम्रो जस्तो देशको फेभरमा कसरी लागू गर्न सकिन्छ, त्यसका निम्ति पनि हामीले चाहिँ इनिसिएसन गर्नुपर्ने, मुभ गर्नुपर्ने अवस्था छ मलाई लाग्छ। यहाँ मन्त्रालयमा रहेर पनि हामीले त्यही काम गर्नेछौँ र हाम्रा मन्त्री गेवालीलाई सिंहदरबारमा मन्त्रालयका कर्मचारीहरूले स्वागत गरेका थिए। हाम्रो राष्ट्रिय भ्यालुजहरू जुन छ, राष्ट्रिय इन्ट्रेस्टहरू जुन छन्, त्यसलाई सेवा गर्ने कुरा नै हाम्रो राष्ट्रियताको, हाम्रो बाहिर सम्बन्धको, हाम्रो छिमेक सम्बन्धको सबै कुराको एउटा मेन त्यसको कोर चिज चाहिँ त्यही हो। त्यसबाट हाम्रो राष्ट्रिय हितहरूलाई चार्टआउट गरेर ती कुराहरूलाई कसरी हामीले प्रमोट गर्न सक्छौँ, त्यसको निम्ति एउटा आवश्यक अनुकूल सम्बन्ध कसरी निर्माण गर्न सक्छौँ हामी त्यसमा लाग्नेछौँ। सचिवजीले अघि आर्थिक डिप्लोमेसीको कुरा उठाउनु भएको छ। हाम्रो मुलुकको त्यो कुरा आर्थिक विकास र समृद्धिका लागि हामीले केही बेन्चमार्कहरू पनि तोकेका छौँ। हामीले 5 वर्ष सकेछौँ, त्योभन्दा अझै छिटो एलडिसीबाट हामीले देशलाई ग्रेजुएट गर्छौँ भनेका छौँ। 10 वर्षमा मध्यम आय वर्ग मुलुकमा चाहिँ प्रवेश गराउने वर्तमान सरकारको लक्ष्य छ। यी सबै कुराको निम्ति हामीलाई ठुलो अन्तर्राष्ट्रिय सहयोगहरूको जरुरत पर्छ। त्यसका निम्ति हाम्रो डिप्लोमेसी अब त्यो कुरामा केन्द्रित हुनु जरुरी हुन्छ र हामीले सबै देशहरूसँग दुवै पक्षले लाभान्वित हुने खालको जेरो सम भइदिएको विन विन हुने खालका चाहिँ त्यस्ता खालका सम्बन्धहरूलाई विकास गर्ने कुरामा ध्यान दिनुपर्छ। अन्तर्राष्ट्रिय रुल्सहरू रेगुलेसन्सहरू कति चिजहरू हाम्रो जस्तो साना देशहरूको घरमा छैनन्, हामी सबैले त्यो अनुभव गरेको कुरा हो। त्यस भएर युएन लगायतका प्लेटफर्महरूको प्रयोग गरेर हाम्रो अन्तर्राष्ट्रिय जुन एउटा स्ट्रक्चर छ, सम्बन्धको जुन स्ट्रक्चर छ, अर्डरको जुन स्ट्रक्चर छ, त्यसलाई चाहिँ बढीभन्दा बढी हाम्रो जस्तो देशको फेभरमा कसरी लागू गर्न सकिन्छ, त्यसका निम्ति पनि हामीले चाहिँ इनिसिएसन गर्नुपर्ने, मुभ गर्नुपर्ने अवस्था छ मलाई लाग्छ। यहाँ मन्त्रालयमा रहेर पनि हामीले त्यही काम गर्नेछौँ र हाम्रा Thank you.